Dobra. Dobrze. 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 भाँडा नभएर यहाँ भाँडा भए नभएर चाउचाउ बनाउनु लागेको ए चाउचाउ होइन रहेछ के हो आलुको सुकुटी र चोताको सुकुटी बनाइरहेको छौँ गाई छैन टमाटर यो हिउँ परेर यस्तो छ मौसम त्यो चाहिँ पानी पानी साधन नभएर है प्लास्टिकमा पानी छ प्लास्टिकमा पानी ल्याएर बोतलमा तताएर खाइन्छ चाहिँ हामीले ल्याएको भारी एकजनाले ल्याएको हो यो चाहिँ 25 केजी चामल हजुर 25 केजी चामल अनि एउटा ब्याग यो हो यो पनि त्यस्तै छ 15-20 केजी त्यो झोलाको पनि 25 केजीको चामल अनि यहाँको बसोबास बाटोमा बसोबास भइरहेछ हिउँ परिरहेछ खाना बनाउने भाँडा नभएर सानो कचौडामा बनाउनु परेको छ पानी तताउनु चाहिँ बोतलबाट पानी चाहिँ तातो पानी बोतलमा खाने तिन चाहिँ बटुकोमा खाने अनि चामल चाहिँ छैन भातको पनि चाहिँ त्यस्तै हो यो चाहिँ पानी हिउँ नपर्ने ओडार यो चाहिँ सुताइ व्यवस्थापन कपडाहरू यसमै छन् धेरै ठुलो ओडार छ यहाँ यो मैले लगाउने जुत्ता लेकको अनि यो टक्क चारजने प्यानल हजुर रोटी खाने तयारी हुँदैछ यो चाहिँ खुर्मा खाइरहेको छु समात्नु एउटा ठ्याक्कै छ एउटा नभए खाएर त नुन हाल्नु खोजाले पानी
रोटी हाल्नको लागि थालीमा पिठो तयारी हुँदैछ। अनि यो चाहिँ के हुन्छ, ढुङ्गामा रोटी हाल्नुपर्ने अवस्था छ यहाँ। रोटी हाल्नलाई छैन सामान, ढुङ्गामा हाल्नुपर्छ रोटी। ढुङ्गामा रोटी हाल्दै रोटी खाऊ। हजुर, नत्र त्यो रोटी पट्टेन पानी तताएछ। रोटी खान लागो ल ल्याति छ यसमै यसमै ल्याइदिए हुन्छ। पानी यसमा हो, हामीले खोलाबाट ल्याएर प्लास्टिकमा पानी ल्याउने जर्किन नभएर अब यसमा लिनुपर्छ टक्क। अनि स्पेसियल हेलो हेलो गाइस, हजुर दाउरा हामी काट्दैछौँ। दाउरा दाउरा यस्तो हुन्छ यहाँ, दाउरा यहाँको लेकको दाउरा पाइँदैन राम्रो दाउरा। यहाँ धोपीको दाउरा हो यो। अब यहाँ गाह्रो छ, यहाँ भाइ जान गाह्रो छ गाइस। यहाँ यस्तो छ दाउरा, यसलाई अब यसरी यहाँ फाल्नुपर्छ माथितिर टक्क। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो हिउँ परेको सिन।
कलाएर यसलाई पनि यसरी माथितिर फाल्नुपर्छ। के भो के भो, खुट्टा पनि लाग्यो क्या? टक्क लाएर यो दाउरालाई पनि यसरी माथि फालिम्। हिउँ परेर यो चाहिँ टक्क हामी यार्च खोज्न आएको है, यहाँ यार्च पाउने ठाउँमै पुगेको छैनौँ। बाटोमा यसरी हिउँले सताइरहेको छ। अब यस्तोमा बस्नु परेको छ। दस कति ल नै आठ नि घरिघरि खुट्टामा आइरहेछ मलाई। दुःख भने यो थाहा छैन भने यही हो दुःख भने होइन गाइडहरू। यस्तो गर्नुपर्छ यहाँ चाहिँ, यस्तो दुःख गरेर दाउरा तान्नुपर्छ, त्यो पनि आलु दाउरा। यो कुन हिमाल हो? यो कुन हिमाल हो? थाहा छैन। यो जे भने जगदुलतिरकै हिमाल त होइन, जगदुल हिमाल भनिदिउँ न त, के छ र गदा हिमाल होइन, गदा हिमाल। यो चाहिँ गाइजहरू गदा हिमाल हो अरे है यो चाहिँ, तर खास गरी गदा भन्ने चाहिँ यता हो होइन, गदा लेक भन्ने चाहिँ यता यसलाई पनि अब गदा हिमाल नै भनौँ न। चाउसो पकाइ खुल्ला ठिकमा के भयो राम्ररी खाऊ है सबैजना यता यता हेरेर खाऊमा चाउसो बनायो यसरी पाक्छ फेरि यता त्यहाँ चाउचो पकाइरहेको आगोमा। सुरेशकै खाएको ल अघिको यो प्लास्टिकमा पानी थियो त्यही पानी ल्याउनु जानु लागेको हामी चाहिँ। जति नभएर पानी प्लास्टिकमा ल्याउँदैछ है, टाढा छ यहाँ तलमाथि जग्गा यहाँ हेरौँ न, हिउँ पहिरो आला जस्तो छ यहाँ, यस्तो अप्ठ्यारोमा हो जानुपर्ने। त्यही नै हो त्यहाँ चाहिँ टक्क होइन, जर्किङ नभएर यो प्लास्टिकमा पानी ल्याउँदैछौँ, तर एकदम अप्ठ्यारो बाटो हो यहाँ चाहिँ, लड्यो भने त गइन्छ तल खोलामा, हिउँ पहिरो आयो भने त यहाँबाट आइएको है, यस्तो अप्ठ्यारोबाट हिउँबाट यसो बाह्रमा यहाँको पानी लग्न, पानी पनि प्लास्टिकमा लिनुपर्छ यसरी। प्लास्टिक यहाँ पनि छ अर्को यसरी लगियो यसमा भटिया छ पानी, अब यसरी लग्ने चाहिँ थोरै थोरै लग्नुपर्छ अहिले चाहिँ होइन, लग्नु सकिँदैन। ल अब यो पानी चाहिँ लग्नुपर्ने है, यसरी हो लग्नुपर्ने चाहिँ। लगाए जब यहाँ चाहिँ टक्क पानी भर्ने रेडी भइसक्यो होइन, अब हेर पोल्ट्रीमा पानी यार यस्तरी भर्नुपर्छ, यस्तो जाडो हुन्छ नि फेरि। अह
तो जाड़ो छ मा कडक कति सक्छ त्यो आफ्नो विचार गर न विचार गर म आफ्नो कति लाग्छ नभए कहीँ न हामी चाहिँ बाटो लाग्यौँ है गाइज बाटो पनि यस्तो अप्ठ्यारो छ माथिल्लो गयो भने खोलामा सिद्धा ल सेवा तालमा साईले